नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचनको स्पेशल सन्डे कमेन्ट बक्समा। र मैले धेरै समयपछि यसलाई फेरि पनि मैले कन्टिन्यू गर्न खोजिरहेको छु। र यो एपिसोडमा चाहिँ आज तपाईहरुले यो हप्ताभरि अथवा केही कमेन्टहरु गर्नुभएको त्यो कमेन्टहरुलाई म जवाफ दिने कोसिस गर्नेछु। पक्कै पनि भिडियोमा रहनु होला। तपाईहरुले धेरैचोटी सोध्नु भएको, कतिचोटी मलाई कमेन्टमा धेरै राम्रो कुराहरु अथवा जिज्ञासाको कुराहरु सबै कुराहरु जति पनि लेख्नु भएको छ ती सबै कुराहरुको केही म जानकारी अनि जवाफ दिने कोसिस म यो एपिसोडमा गर्नेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। र सन्डे कमेन्ट बक्सको फर्स्ट कमेन्ट म आज लिँदै छु हेलो ओल्डबाट। उहाँले लेख्नु भएको छ यो चिचर मैले तयार गरेको थिएँ र चिचरमा उहाँले के लेख्नु भएको छ भने घी राखेर फ्राई गर्ने र हल्का सुगर राख्दा मिठो चाम्रे हुन्छ अनादिको भनेर भन्नुभएको छ। हो, चाम्रे भातमा त्यसरी नै बन्छ भने त्यो पक्कै पनि मिठो पनि त्यसरी बन्ने पनि हो। तर यो चाहिँ चिचर भएको कारणले गर्दा चिचरमा चाहिँ मैले अहिलेसम्म यो चिनी राखेर घिउ राखेर बनाएको चाहिँ चिचर अहिलेसम्म मैले भेटेको छैन। त्यो कारणले गर्दा मैले यसरी नै तयार गरेँ। तपाईलाई धन्यवाद कमेन्टको लागि। र त्यसै गरी अर्को कमेन्ट मैले लिएको छु सीमा गुरुङजी हुनुहुन्छ। उहाँले लेख्नु हुनुहुन्छ पहिलाको रेसिपीहरुमा मैले धेरैचोटी बोल्दाखेरिमा धेरै कुराहरु मिस्टेकहरु भएको छ। उहाँले लेख्नुहुन्छ चलाउँदै जानेछु अनि तपाईहरु पनि यसरी नै चलाउँदै गर्नु होला लोल। सो मेनी टाइम्स सेङ सेम वर्ड्स भनेर लेख्नु भएको छ। पक्कै पनि पहिलाको कमेन्टहरुमा हेर्ने हो भने पहिलाको भिडियोमा सुरुवात गर्दाखेरिको क्रममा कतिपय कुराहरु धेरै नै मिस्टेकहरु भएको छ जसलाई मैले स्वीकारेको छु। जसलाई धेरै नै तपाईहरुले यस्तै कमेन्टहरु गर्नुभएको कारणले गर्दाखेरि इम्प्रुभ गर्दै लिएर आउने कोसिस गरेर अहिले धेरै त्यसमा सुधार आइसकेको म तपाईलाई जानकारी गराउन चाहन्छु। कमेन्टको लागि धन्यवाद सीमा गुरुङजी। र त्यसै गरी अर्को कमेन्ट म लिन चाहन्छु कल्पना घिमिरेजी हुनुहुन्छ। उहाँले लेख्नु भएको छ म चाहिँ मकैलाई कोरेसोमा कोरेर बनाउँथे, यसरी सिङ्गैमा बनाउँदा कतिको दह्रो हुन्छ होला अनि दाइ त्यो बोल चाहिँ अलिक राम्रो अनि सफा खालको राख्नु न, हेर्दा राम्रो देखिन्छ नि प्लिज भनेर भन्नुभएको छ। मैले मकैको पकौडा बनाएको थिएँ, मकै त्यो दुधे मकैको पकौडा। र यो पकौडामा चाहिँ उहाँले लेख्नु भएको थियो उहाँले चाहिँ कोरेसोले कोरेर बनाउनु हुँदो रहेछ। मैले चाहिँ यसपालि चक्कुले काटेर बनाएको थिएँ र त्यहाँनिर हेर्ने हो भने चक्कुले पनि काट्दाखेरिमा मसिनो गरेर काटेर बनाउँदाखेरिमा चाहिँ दह्रो हुँदैन, सफ्ट नै हुन्छ। तर कोरेसोले बनाउँदाखेरिमा पनि अति नै स्वादिलो र सफ्ट पनि बन्नलाई मद्दत गर्छ। पक्कै पनि तपाईहरुले धेरै कमेन्टहरु गर्नुभएको छ जसले गर्दा किचनमा धेरै कुराहरु मैले सुधार्दै गइरहेको छु। केही भाँडाहरु पनि नयाँ किनिरहेको छु, केही सामग्रीहरु पनि नयाँ किन्दै रहेको छु र जसले गर्दाखेरि पक्कै पनि हाम्रो च्यानलमा तपाईहरुको कमेन्ट अनुसार नै सुधार भइरहेको पनि म तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। कमेन्टको लागि धन्यवाद कल्पना घिमिरेजी। त्यसै गरी अर्को कमेन्ट म लिन चाहन्छु लीला भुजेलजी हुनुहुन्छ। उहाँले यो लेख्नु भएको छ यो असारेको पात त पाइन्छ कस्तो हुन्छ, असारे फुलको पात हो कि के होला भनेर भन्नुभएको छ। असारेको फुलको पात चाहिँ होइन, असारे फुल डिफ्रेन्ट हो, यो चाहिँ फुल हो। अनि असारेको पात भनेको चाहिँ कतिचोटि हामी यसलाई करी लिप्स पनि भनेर भनिन्छ। स्पेसली साउथ इन्डियन खानाहरुमा अहिले अनि कति इन्डियन खानाहरुमा कतिचोटि चाहिँ अब हाम्रो नेपाली खानामा पनि प्रयोग गरेर खाँदाखेरिमा एकदमै स्वादिलो मलाई मनपर्छ। हाम्रो ठाउँ वरिपरि नै पाइने खानेकुरालाई हामी पनि प्रयोग गरेर खाँदाखेरिमा अति नै राम्रो पनि हुन्छ। र कतिचोटि चाहिँ अहिले भन्ने हो भने असारेको पात अथवा करी लिप्स नर्सरीमा सजिलैसँग तपाईहरुले पाउन सक्नुहुन्छ र नजिकै रहेको नर्सरीमा तपाईहरुले सम्पर्क गर्नुभयो भने करी लिप्सलाई तपाईहरुले आफ्नो खानामा प्रयोग गर्न सक्नुहुन्छ। र अहिले भन्ने हो भने त हाम्रो जंगलतिर हैन र वरिपरिको ठाउँहरुमा पनि कतिचोटि असारेको पात सजिलै पाइन्छ। र धन्यवाद दिन चाहन्छु लीला भुजेलजी तपाईको कमेन्टको लागि। त्यस्तै गरी लेख्नुहुन्छ स्टेभन मिनाले। उहाँले लेख्नुभएको छ मेरो बेस्ट गुन्द्रुक मैले यसरी नै बनाएको ओभर मिठो हुँदो रहेछ, स्पेशल गुन्द्रुक अगाडि फ्राई गरेर पकाउने स्टेपले चाहिँ बवाल गरेको छ भनेर लेख्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु तपाईलाई। हुन त गुन्द्रुक बनाएको यो रेसिपीमा धेरै तपाईहरुको कमेन्टहरु रहेको थियो। यो कमेन्टमा कतिले यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ धेरै कुराहरु तपाईहरुले मलाई सिकाउनु भएको छ। म आफै पनि पर्फेक्ट छैन, म पनि सिक्दै छु हैन। तपाईहरुले धेरै कुराहरु मलाई सिकाउनु भएको छ र त्यही अनुसार मैले पनि त्यो गुन्द्रुक तयारी गरेको थिएँ। यदि तपाईहरुले आफ्नो कोसिसले बनाउनु भएको छ त्यो पनि एकदमै बेस्ट छ, मिठो छ। र मैले चाहिँ थोरै नयाँपन सहित गुन्द्रुकलाई अझ दामी बनाऊ भन्ने योजनामा मैले त्यसरी बनाएको थिएँ। र स्टेभन मिनाजीलाई म धन्यवाद दिन चाहन्छु। तपाईको यो राम्रो कमेन्टले पक्कै पनि उत्साह अझै थपिएको महसुस गरेको छु। र त्यसै गरी लेख्नुहुन्छ सुनिता बज्राचार्यजीले रमेशजी तपाई नेपालको कुन ठाउँमा बस्नुहुन्छ, तपाईको रेसिपी एकदम डिफरेन्ट हुन्छ, कुनै त मैले अहिलेसम्म नाम नै सुनेको छैन। धेरै धन्यवाद।
र म चाहिँ चितवनमा बस्छु है। र भन्ने हो भने हाम्रो नेपालमा धेरै खानेकुराहरू छन्, जुन खानेकुराहरू हामीले कतिचोटि नाम सुनेको छैन र हाम्रो नेपालमा यस्ता मिठा मिठा खानेकुराहरू छन् जुन खानेकुराहरू कतिचोटि ओझेलमा पनि परेको छ। ती खानेकुराहरूलाई पनि हाम्रो च्यानलमा लिएर आउने मेरो कोसिस रहन्छ, जसको लागि कति ठाउँहरूमा जानुपर्छ, यात्राहरू गर्नुपर्छ अनि त्यसपछि गाह्रो हुन्छ, तर पनि च्यानलमा सबै कुराहरूले थाहा पाउन्, हाम्रो नेपालमा रहेको हरेक कुराहरू ओझेलमा नपरुन् भन्ने उद्देश्यको साथ तपाईँहरूको बिचमा यी कुराहरू गरिरहेको छु। पक्कै पनि यो कोसिसलाई तपाईँहरूले मन पराउनु भएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि धन्यवाद सुनिता बज्राचार्यजीलाई। त्यसै गरी अर्को कमेन्ट लेख्नुहुन्छ लेनिन राईले, र उहाँले लेख्नुभएको छ, यो चाहिँ मैले रोटीको रेसिपी बनाएको थिएँ। सर सधैँ दुध कहाँबाट ल्याउनु मैले मैले गरेको लाइक र सपोर्ट चाहिँ अब सब्सक्राइब चाहिँ रिटर्न गर्नु त भनेर लेख्नुभएको छ है। अब खासमा भन्दाखेरि रोटी बनाउनको लागि हुन त दुध नै आवश्यकता भन्ने कुरा होइन, पानीबाट पनि राम्रो नै दुध बन्छ। तर के हो भने कुरा दुध मात्रै राखेको कुराहरू यहाँ फुलाउनको लागि मात्रै कुरा गरेको छैन, सफ्टनेसको पनि कुरा गरेको छ, ड्युरेसनको पनि कुरा गरिएको छ। र त्यो कुरालाई पनि तपाईँले हेर्नुभयो भने दुध नै राखेर बनाउने भन्ने कुरा भन्दा पनि यदि तपाईँहरूलाई अझ फरक तरिकाले खान मन छ, अलिकति स्वादिलो अझ यसरी पनि सायद बन्छ कि भन्ने जस्तो तपाईँहरूलाई कहीँ महसुस भयो भने यसरी चाहिँ बनाएर खानु भने चाहिँ अझ मिठो पनि हुन्छ कि भन्ने मेरो उद्देश्यले यसरी मैले एक्स्ट्रा कुराहरू बनाएर तयार गरेको थिएँ। यसमा केही पनि अन्यथाहरू तपाईँहरूले नलिनु होला। तपाईँलाई धन्यवाद दिन चाहन्छु लेनिन राईजीलाई। त्यसै गरी अर्को कमेन्ट छ, यसुदा स्था लेख्नुभएको छ, र तपाईँलाई धेरै धन्यवाद। वाउ, हामीले पनि पहिले यस्तै पहाडको खोलाको पानी पिएको सम्झना आयो, बट अन्जुलीबाट पिउँथ्यौँ भनेर भन्नुभएको छ। अति नै राम्रो कमेन्ट लेख्नुभएको छ। यो चाहिँ मैले कमेन्ट सुकौरा भन्ने ठाउँमा जाँदाखेरिमा जरुवाको पानी खाने मौका मिलेको थियो, र त्यसको भ्लग पनि मैले तपाईँहरूको बिचमा सेयर गरेको थिएँ। यदि तपाईँहरूलाई त्यो भ्लग हेर्नु मन छ भने जरुवाको पानी टाइप गरेर हेर्नुभयो भने सजिलो किचनमा तपाईँहरूले पाउनुहुन्छ। र त्यो जरुवाको पानी एकदमै स्वादिलो हुँदो रहेछ, चिसो हुँदो रहेछ, अनि अलिकति बाक्लो जस्तो महसुस भयो त्यो पानी, जसले गर्दाखेरि चाहिँ हाम्रो भोक पनि मेटेला जस्तो महसुस चाहिँ मलाई गरायो। अति नै स्वादिलो थियो त्यो पानी। मैले फर्स्ट टाइम जरुवाको पानी खाएको थिएँ र सुकौरा भन्ने ठाउँमा गएर पहाडको, अनि हामीले चाहिँ त्यसमा अलिकति अर्कै तरिकाले त्यहाँको मान्छेहरूले यसरी पिउँदा अझै स्वादिलो हुन्छ भनेर हामीले चाहिँ अर्कै तरिकाले पिएका थियौँ। पक्कै पनि कसैले अन्जुलीबाट पिउँछन् त कसैले पातको उगाएर पिउँछ होइन। अनि त्यहाँ हामीले चाहिँ अरूले तरिकाहरूले हामीले पानी पिएका थियौँ। अति नै मन पर्यो त्यो पानी। धन्यवाद दिन चाहन्छु कमेन्टको लागि यसुदा स्थाजीलाई। र त्यसै गरी अर्को कमेन्ट छ, मैले जलुकोको तरकारी तपाईँहरूको बिचमा सेयर गरेको थिएँ, अनि उहाँले लेख्नुहुन्छ अकाम जायनाथ भनेर। अनि दाइ यो जलुको भनेको के हो नि, हेर्दा कर्कलो जस्तो देखिन्छ तर बुझिन भनेर भन्नुभएको छ। पक्कै पनि जलुको भनेको चाहिँ हाम्रो जङ्गलमा पाइने एउटा कर्कलो जस्तै खानेकुरा हो, र हेर्दाखेरिमा कर्कलो जस्तो पक्कै पनि देखिन्छ पनि, तर यसको स्वाद चाहिँ अलिकति फरक हुन्छ। र कर्कलो अलिकति ठुल्ठुलो हुन्छ भने जलुको चाहिँ अलिक सानो हुन्छ, जुन खोलाको नजिक र जङ्गलमा पाउने गरिन्छ। र जङ्गलको खानेकुरा भनेपछि अब स्वादको बेग्लै कुरा नै भइहाल्यो। धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। र त्यसै गरी अर्को कमेन्ट मैले लिएको छु, प्रज्ञा श्रेष्ठजी हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले लेख्नुहुन्छ टिमुर पाउन छोडिसक्यो हाम्रोतिर दाइ भनेर भन्नुभएको छ। खासमा अब मैले टिमुरको छोप बनाएको थिएँ, धेरैको रिक्वेस्ट थियो छोपको लागि, र त्यही भएर टिमुरको छोप तयार गर्दाखेरि उहाँले टिमुर पाउँदैन भनेर भन्नुभएको थियो। हुन त टिमुर भनेपछि हाम्रो नेपालमा अति नै मन पराएको टिमुरको अचार, गोलभेडामा राखेको टिमुरको अचार भनेपछि हामी धेरैलाई मनपर्ने कुरा पनि हो। तर टिमुर उपलब्ध भयो भने पक्कै पनि तपाईँहरूले पनि बनाएर खानुभयो भने अति नै स्वादिलो बन्छ। प्रज्ञा श्रेष्ठजी, कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अर्को कमेन्ट रहेको छ टिमुरको छोपमाको लागि नै केदार पूर्णाजी हुनुहुन्छ। उहाँले धेरै कमेन्टहरू गर्नुहुन्छ, मलाई खुसी लाग्छ केदारजी, तपाईँको सम्झना पनि हुन्छ। र उहाँले लेख्नुहुन्छ हजुरआमाले बनाउनुहुन्थ्यो, बट हजुरआमाले चाहिँ खुर्सानी चाहिँ पहिला भुट्नुहुन्थ्यो, खुर्सानी अलिक कालो कालो हुने गरी अनि अरू थोक हाल्नुहुन्थ्यो, त्यही फरक हो दाजु भनेर उहाँले लेख्नुभएको छ। पक्कै पनि पहिलाको समयमा हाम्रो पुर्खाहरूले अथवा हजुरआमाहरूले बनाउने कुराहरू भन्दा हामीले बेस्ट गर्न सक्छौँ जस्तो मलाई महसुस हुँदैन, किनभने नेपाली खानाहरू उहाँहरूले यति राम्रो राम्रो कुराहरू बनाउनुहुन्थ्यो। उहाँहरूसँग न कुनै सिपहरू थियो, न उहाँहरूले सिक्नु भएको थियो, तर पनि कस्तो तरिकाले उहाँहरूले यति मिठो मिठो खानेकुराहरू हाम्रो बिचमा तयार गरेर ल्याउनुहुन्थ्यो। पक्कै पनि उहाँहरूले गर्नुभएको त्यो कामको लागि, उहाँहरूले तयार गर्नुभएको खानाहरूको लागि म पक्कै पनि धेरै धेरै सम्मान पनि म गर्ने गर्दछु। उहाँहरूले जे तयार गर्नुहुन्छ
हुन्छ त्यो चाहिँ मैले लागि एकदम बेस्ट भएको मैले महसुस गर्ने गर्छु। धन्यवाद केदार पुनाजी तपाईँको राम्रो कमेन्टको लागि। र त्यसै गरी लास्ट कमेन्ट मैले लिएको छु वन्दना श्रेष्ठजीले। उहाँले लेख्नुभएको छ आइडिया ठिकै हो, हरेक कुकको आफ्नो आफ्नो तरिका हुन्छ, तर नर्मली पानीमा मुछ्ने बित्तिकै बनाउँदा पनि राम्रो फुल्छ, दुधमा मुछ्दा चाहिँ टेस्ट फरक होला सायद। यहाँनिर एकदमै मन पर्यो यो कमेन्ट। उहाँले यस्तो लेख्नुभएको छ अलिकति यस्तो गर्नुपर्छ भनेर पनि उहाँले सुधार्नलाई दिनुभएको छ। अनि हरेक मान्छेले गरेको कुराहरू पनि ठिकै होला, तर यस्तो गर्दामा बेस्ट हुन्छ कि भन्ने कुराहरू उहाँले सोच्नुभयो। त्यही भएर एकदमै राम्रो लाग्यो उहाँको कमेन्ट। हुन पनि अब हरेक व्यक्तिको आफ्नै कमेन्ट के अरे रेसिपी तयार गर्ने तरिका हुन्छ, आफ्नो तरिकाअनुसार उनीहरूले रेसिपीहरू तयार गरिरहेको छ। म हरेक व्यक्ति जसले रेसिपी तयार गर्नुहुन्छ म हरेकलाई म सम्मान गर्छु। उहाँहरूले जति पनि रेसिपीहरू तयार गरेर मेहनत गरेर हाम्रो बिचमा ल्याउनुहुन्छ म सबैलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। किनभने हामीले जे जति जानेका छौँ अथवा हामीले जे जति सिकेका छौँ ती सबै कुराहरूको सेयर गर्ने हो। तर हामीले नै सबै कुराहरू जानेका छौँ र हामी नै पर्फेक्ट हौँ भन्ने कुराहरू मलाई महसुस हुँदैन। किनभने तपाईँहरूबाट सिकेको छु, तपाईँहरूबाट मैले कति कुराहरू मैले महसुस गरेको छु कि त्यसले मलाई पनि सिकाएको छ। र मैले जानेको कुराहरू मसँग यदि छ भने ती कुराहरू म तपाईँहरूको बिचमा पक्कै पनि सेयर गर्ने कोसिस मैले गरि नै रहेको हुन्छु। पक्कै पनि तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आज तपाईँहरूको बिचमा सेयर गरेको कमेन्ट बक्सको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने र यो हप्ताभरि गर्नुभएको जति पनि कमेन्ट हुन्छ त्यसलाई म लिएर अर्को सन्डे कमेन्ट बक्समा पक्कै पनि म आउने नै छु। र तपाईँहरूले जति पनि कमेन्ट गर्नुहुन्छ त्यसलाई म साथ दिएर त्यसको जवाफ दिने म पक्कै पनि कोसिस गरि नै रहेको हुन्छु। अहिलेसम्म तपाईँहरूको साथको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को हाम्रो सन्डे कमेन्ट बक्समा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।